नमस्कार, कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलवासीको कार्यक्रम श्रोतासँग सांसद तपाईँले इमेज एफएम 979 र इमेज न्यूज एफएम 103.6 सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित हुँदै व्यवस्थापिका संसदका एकजना सांसद सदस्यसँग छलफल गर्ने गर्छौं। आज हामीले छलफलका लागि नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेलाई आमन्त्रण गरेका छौं। विशेष गरी मुलुकमा काङ्ग्रेस, माओवादी केन्द्र र आन्दोलनमा रहेको गठबन्धनका बीच भएको तीन बुँदे सहमतिले अब राजनीतिलाई कता लाँदैछ, मुलुकको राजनीति सङ्लिँदैछ अथवा मुलुकको राजनीति झन धमिलो हुँदैछ, यो चिन्ताको विषय बनेको छ। नानमान बिजुक्छेले सरकार परिवर्तनको नौटङ्की रचिरहनुभन्दा, अविश्वास प्रस्तावको सामना गरिरहनुभन्दा पनि संसद विघटन गर्नका लागि प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाउनु भएको थियो त्यो वखत। फेरि पनि बिजुक्छेज्यूले भन्नुभएको जस्तो नेपालको राजनीति अगाडि बढ्न सकेन। अहिलेको राजनीति अब कसरी अगाडि बढ्दैछ, नानमान बिजुक्छेको विश्लेषण कस्तो छ, हामी उहाँसँग छलफल गर्छौँ। छलफलमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400-65-26 फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसङ्गत बुझिने गरी विषयसँग सम्बन्धित रहेर एउटा मात्र प्रश्न राखिदिनुहोला। हामीले आज नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेलाई छलफलका लागि आमन्त्रण गरेका छौँ। हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। बिजुक्छेज्यू, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। धन्यवाद। अब यहाँ त जन्मजात प्रतिपक्षी जस्तो पो देखिनुभयो, त राजनीति गर्नु नै तपाईँका लागि प्रतिपक्षी बन्नु हो जस्तो देखिएन भने? होइन, देश र जनताको हितको कुरालाई त समर्थन गर्दै आएका छौँ नै, र सामान्य रूपले सरकारमा बस्ने दलहरूले जो सिद्धान्त विपरीत काम गर्छन्, तिनीहरूले अप्नाएको नीतिले देश र जनताको हित भएन भने त्यसको विरोध गरिआएका छन्। तर जनताको काम गर्नका लागि त सरकारमा जानै पर्ने, सानो तिनो जस्तो सुकै मन्त्रालय भए पनि लिनै पर्ने, अनि मात्रै राजनीतिक व्यापार पनि हुने, कार्यकर्तालाई जागिर दिलाउन पनि सकिने, पार्टीलाई दुई चार पैसा जम्मा गर्न पनि सकिने भन्दा रहेछन् नि त अरू दलका नेताहरू। त त्यसैले त देश बर्बादमा छ, फाइदा बेफाइदाको निम्ति व्यापार गर्ने भयो, राजनीति गर्ने होइन। इमान्दार राजनीतिक कार्यकर्ताहरू जुनसुकै पार्टीका हुन् तिनीहरूले दुःख पाएका छन्, तर त्यो गौरवको कुरा हो। साथसाथै अब जो अलि ठगी गर्ने खालका कार्यकर्ता छन् तिनीहरू माथि माथि पुगेका छन्, धेरै पैसा कमाएका छन्, काठमाडौँमा आएका छन्, आफ्ना नातागोता सबैलाई बटुलेका छन्। तिनीहरूको उद्देश्य राजनीति गर्ने होइन। पछिल्ला वर्षहरूमा तपाईँले नेपाली राजनीतिको मूलधारको चिन्तनभन्दा भिन्न चिन्तन, भिन्न अभिव्यक्ति दिँदै चर्चामा आउनुभयो। कुनै समय सैनिक शासन लागू हुनुपर्छ भन्नुभयो, अहिले अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसद भङ्ग गरिदिनुहोस् न ढुक्क हुन्छ, निर्वाचन घोषणा गरिदिनुहोस् भन्नुभयो। तर तपाईँका यी कुनै पनि सुझाव कार्यान्वयन हुन सकेनन्, किन यो अप्ठ्यारो अप्ठ्यारो ढङ्गका सुझावहरू दिनुभएको? त्यो अप्ठ्यारो होइन, गर्नुपर्ने काम त्यही हो। विभिन्न पार्टीमा बसेका हुनाले पार्टीको सहयोग चाहियो होला, सेना प्रहरी गुप्तचर विभाग र अरू प्रशासनको सहयोग पाएन होला, विभिन्न कारण होला त्यो सत्तामा। तपाईँ त जीवनभर स्वतन्त्रताका लागि, अधिकारका लागि लडेको मान्छे, अहिले लोकतान्त्रिक गणतन्त्रमा आएर सैनिक शासनको परिकल्पना कसरी गर्न सक्नुहुन्छ? सैनिक शासन भनेको अब सेनाकै निम्ति भन्ने होइन, देशलाई जोगाउनको निम्ति सेना चाहिन्छ। देशसँग अन्तिम रूपले देशलाई जोगाउने शक्ति भनेको सेना नै हो। मुख्य सेनाले आफ्नो निम्ति होइन, देशलाई बचाउनको निम्ति सैनिक शासन चाहिने हो। हरेक संविधानमा त्यसको बन्दोबस्त छ, जस्तो कि राष्ट्रपतिहरू त नामको हुन्छ, त सबै सेनाले काम गर्ने हुन्छ। हिन्दुस्तानमै पनि इन्दिरा गान्धीकै बेलामा पनि ठाउँ ठाउँमा सैनिक शासन लागू गर्यो भयो, तर सेनाले काम गर्दा राजनीतिक नेतृत्वले उसलाई
काम गर्न दिएको हुन्छ त्यसले गर्छ। हाम्रो देशमा पनि यो राजनीतिक बिटण्डा भनौँ यसलाई, अब शहीद घोषणा गर्नेहरूमा अब आत्महत्या गर्नेहरू पनि रुखबाट खसेको पनि त्यस्तै ठगहरू यस्ता सबै मान्छेहरू राजनीतिक मान्छेहरूले आफ्नो शहीद भन्छन् भने यो देशलाई के भन्ने, त्यस्तो बेलामा सैनिक शासन नलाई के गर्ने, फटाहा कुरा गर्ने। तपाईँ अझै पनि सैनिक शासनको पक्षमा हुनुहुन्छ? म त त्यो पक्षमा छु अहिले पनि, किनभने देशलाई राम्रोसँग चलाउन सकेन, देश झन्झन बर्बादीतिर गइरहेको छ भने गर्ने के? तपाईँको मोटर एकदम तल तल झर्दैछ, तपाईँले सम्हाल्न सक्ने सक्नु भएन, ब्रेक अहिले ठिकै छ भने ब्रेक किन नसमात्ने, नत्र त तपाईँको खस्छ त्यो तल गएर, हिजोको जस्तै दुर्घटना हुन्छ। त्यसो भएको हुनाले सेना भनेको त्यो फुलदानमा राख्ने फुल होइन नि, त्यो त शोभाको वस्तु होइन, त्यो त कार्य गराउने वस्तु हो। त्यस कारण त्यसलाई बरु शिक्षित गर्नु पर्यो, त्यसलाई राम्रोसँग बन्दोबस्त गर्नु पर्यो। राजनीतिक कार्यकर्ताले धोका दियो, बेमान गर्यो, विदेशीलाई देशै दिन खोज्यो भने गर्नुहुन्छ के अरू उपाय? विदेशीलाई देश दिन खोज्दैछन् राजनीतिक दलहरू। हाम्रो देशको प्रधानमन्त्री कहाँ बनाउने, दिल्लीमा गएर सम्झौता गरेर आउने हो, अनि त्यो देश कसले बनाएको? संजोगले म पनि एकचोटि हाम्रो नेपालको प्रधानमन्त्री बनाउने डेलिगेसन रहेछ, त्यो मलाई थाहा थिएन, मैले त टनकपुर भन्ने ठानेको, दिल्लीमा गएपछि थाहा भयो यो त प्रधानमन्त्रीको उम्मेदवार देखाउने ठाउँ भयो। टनकपुर भनेर जानुभएको, दिल्ली पुग्नुभयो? टनकपुरको विषयमा छलफल भनेर लगिएको थियो दिल्लीमा, दिल्लीमा, तर त्यो साबित भयो प्रधानमन्त्री बनाउने अब केटो देखाउने त्यस्तो पर्यो। अब हिन्दुस्तानका प्रधानमन्त्री र त्यस बेलाका नेताहरूले भेट्न नमानेपछि त्यो टुटियो। यसरी हाम्रो देशको प्रधानमन्त्री हिन्दुस्तानमा चयन हुने रहेछ। अब त्यसो भने अहिलेको तीन बुँदे सहमति सरकार परिवर्तनको यो राजनीतिलाई तपाईँले कसरी हेर्नुहुन्छ? त्यो पनि त्यहीको छाया हो, त्यो तपाईँलाई आश्चर्य लाग्छ, म नामै भन्छु अहिले। हाम्रो सदनमा गिरिजा कोइरालाको विरोधमा सदन चलेन, त्यसपछि अब यदि गिरिजालाई नराख्ने हो भने नेपाली कङ्ग्रेसको अरू कुन चाहिँ हो उम्मेदवारले देखाउनु पर्ने हो, त्यो देखाउनलाई लगेको हो। अब त्योलाई प्रधानमन्त्रीले भेटिदिएन, जबकि त्यो कार्यक्रममा पुरा थियो, त्यो दमन ढुङ्गा नाइजे थियो त्यसबाट हाम्रो केटो देखाउने, भेटै भएन, सबै कार्यक्रम छोट्याएर त्यो हाम्रो प्रतिनिधिमण्डल फर्क्यो। अब अहिलेको जुन हाम्रो सरकार चल्दैछ, नेपाली कङ्ग्रेस र ए माओवादीको त्यस्तै सरकार हो यो, त्योभन्दा पहिले त आफ्नो शेरबहादुर देउवा पनि दिल्ली जानुभयो, सल्लाह गर्नुभयो, त्यस कारण फेरि ए माओवादीको तर्फ महाराजी जानुभयो, दिल्ली जानुभयो, अनि यो बन्दोबस्त भयो। त्यही हो, तिन बुझे सहमति पनि त्यसकै फल हो, त्यसकै फल हो। तपाईँ चाहिँ सिधा बुझ्ने गरी नेपालको सरकार दिल्लीमा बन्छ, उताबाट सबै नाम फाइनल भइसकेपछि यहाँ शपथ लिने एउटा नौटङ्की हुन्छ भन्न खोज्नु भएको त होला नि? अहिले त भन्छ नि रिमोट कन्ट्रोल भन्ने शब्द प्रयोग भइआएको छ नि अहिले त। अनि नेपालका प्रधानमन्त्रीले कसका लागि काम गर्छन्? मालिकै निम्ति काम गर्छन्। मालिक भनेको को बुझ्ने गरी? दिल्ली नै हो, यसमा त कुरै छैन। जसले प्रधानमन्त्री बनाइदियो उसका लागि काम गर्छ, हरेक कुरामा भारत बाधक जस्तो छ, किनभने त्यो नबुझेर जस्तो यो अहिले बरोबर यतिका दुर्घटना भइरहेछन्, त्यो मोटर कहाँबाट आउँछ, त्यो मोटर कति कन्डिसनको हो, त्यो नेपालको पुरानो मोटर लैजान्छ त्यसलाई नै फेरि राम्रो बनाएर ल्याउँछ, अनि बरोबर दुर्घटना, हवाईजहाज दुर्घटना, यो सबै त्यहाँका। अब कुनै पनि माल सामान किन्नुभन्दा पहिले कसले त्यसको प्रस्ताव राख्यो, त्यो के हो कसो हो भन्ने कुरो एकदम रेकर्ड राखेर, हवाईजहाजहरू दुर्घटना हुन साथै त्यसले प्रस्ताव राख्ने मान्छे पक्राउ गर्नुपर्छ भन्छु म, अनि त्यसमा जाँचबुझ सुरु गर्नुपर्छ। त्यो केही पनि हुँदैन। अब जस्तो कि यो म्यान पावर कम्पनीहरूले अरबौँ खरबौँ ठग्या छ, तिनीहरूले पैसा लिएर नेपाली युवाहरूले विदेशमा
फालिदिने अनि सरकारको करोडौँ करोड रुपियाँ खर्च गरेर उनीहरूलाई लिएर आउने त्यो कम्पनीहरू किन पक्राउ गर्दैन? यस कारण कि नेताहरूकै मानिसहरूले त्यो कम्पनी खोलेका छन्, त्यो नगए पनि पैसा लिएर उनीहरूले काम गरेका हुन्छ। सरकारी संस्थामा मान्छे भएको छन् सिफारिस गर्ने को, तिनीहरू पक्राउ हुँदैन। यहाँसम्म कि राष्ट्र ब्याङ्कको म्यानेजरहरू समेत त्यसको सिफारिसमा परेका सबै दृष्टान्त यस कारण दिँदै हुनुहुन्छ कि मुलुक असफल भयो, राष्ट्र असफल भयो, त्योभन्दा पनि कारवाही भएन। होइन, हरेक क्षेत्रमा कारवाही नहुनु, हरेक क्षेत्रमा विकृति मात्रै देखिनु त त्यो असफलताको एउटा दृष्टान्त पनि हो नि। होइन, त्यसै असफल हुँदा पनि नेतृत्वमा बस्ने जिम्मेवार मान्छेहरू, पदमा बस्ने मानिसहरूले जिम्मेवारी नलिएकै हुनाले अथवा अरूले हाम्रो देशलाई ध्वस्तै पार्न खोजेकोमा उनीहरूले साथ दिएको भन्ने साबित हुन्छ। यसले मान्छे हो नि, आखिरमा आफ्नो देशमा यस्तो नराम्रो कुरा भइरहेको बेलामा त सोच्नुपर्ने हो नि। बिजुक्जीज्यू, जस्तो नि अब तपाईँ त खुलेर कर्मचारी तन्त्रमा विशेष गरी भारतीय दूतावासबाट मासिक भत्ता बुझ्नेहरूको संख्या यति छ भनिदिनुहुन्छ, अब प्रधानमन्त्री कला बनाउने दिल्लीमा तय हुन्छ र यहाँ नेपालमा प्रधानमन्त्री बनिन्छन् भन्नुहुन्छ, नेपालका सबैजसो राजनीतिक दलहरू उतैबाट सञ्चालित छन्, उनकै उतैका लागि काम गर्छन् पनि भन्नुहुन्छ, अब सुरक्षा विशेष गरी नेपाली सेनाप्रति तपाईँको विश्वास हो? विश्वासले त सेना बसेको छ, अब जस्तै सेनामा चाहिँ राजनीतिमा जस्तो हस्तक्षेप अथवा कतैबाट निर्देशित छैन, त्यो भन्न सकिन्न, किनभने त्यसलाई प्रयोग गरेर हेरेपछि थाहा हुन्छ। साथसाथै हाम्रा कतै अब सेना पनि भारतमै कतैले तालिम पाउँछन्, त्यो पनि त्यतिकै सत्य हो। अब त्यसलाई प्रयोग गरेर हेर्नुपर्ने हुन्छ कति छ के छ बल्ल थाहा हुन्छ। अहिले पनि नेपाली सेनाले मुलुकको बागडोर सम्हालिदिए हुन्थ्यो भन्ने लाग्छ। त्यो हेर्दाखेरि मात्रै सेना, त्यसको पछाडि त राजनीतिक मान्छेहरू भइहाल्छ नि। भूमिका के हुन्छ दलको? दलको भन्दा पनि अब दलका नेताहरू, अब जसको सरकार छ उसले चलाउँछ नि। तर अहिले जो भद्रगोल हुने चलन छ, यो स्वतन्त्रताको नाउँमा, प्रजातन्त्रको नाउँमा, अधिकारको नाउँमा उपद्रव गरिनुहुन्छ, त्यो रोकिने सम्भावना हुन्छ। त्यसो भए यो अधिकारका नाममा सबैभन्दा बढी उपद्रव कसले गरेका छ? राजनीतिक कार्यकर्ताहरू, तिनीहरू तपाईँका दलले गरेका छैन छन् कि छैनन्? मेरो के ठाउँ पा छैनन्, त्यो ठाउँमा छैन मेरो पार्टी र मेरा कार्यकर्ताहरू उपद्रव गर्ने ठाउँ अवसर पाएका छैनन्। अवसर पाएका छैनन्, त्यो ठाउँमा पुग्दै पुग्दैन, जाँदै जाँदैन नि। अहिले जस्तो पुष्पकमल दाहाल त एकजना सांसद भएका व्यक्तिको घर आँगनमा पुगेर रोई कराई गर्नुभयो, तपाईँकोमा भ्याउनु भएन जान कि? त्यो त होइन, उहाँहरूलाई त फुर्सदै थिएन नि। उहाँका कति सांसद सदस्यहरूका सचिवहरूले उनीहरूको नाममा अरूले पासपोर्ट पायो भनेर फेरि काण्ड चलेको छ नि। अब राजनीतिक कार्यकर्ताहरू भरको मान्छे, समाजका खराब मान्छेहरू बटुल्ने होइन नि, उनीहरूलाई तालिम दिएर ठिक ठाउँमा ल्याउनु पर्ने हो नि, त्यो गर्न भ्याएन। किनभने चुनावको निम्ति जसले पनि ल्याएको छ, चिप पनि भनिदिएको छ, त्यसरी प्याज लायो भनेर बिज खाने काम जुन गरिरहेका छन् राजनीतिक पार्टीका नेताहरूले, त्यसैमा म दोष देख्छु कि गलत ढङ्गले। अब के थाहा नपाउने एसएलसी पनि पास नहुने विद्यार्थीलाई तपाईँले एमएको सर्टिफिकेट सबैलाई बाँडिदिनु भयो भने के होला देश? त्यस्तै हो उहाँहरूको काम गर्ने तरिका, गैर जिम्मेवारी। अब अवसरले जुराएको पात्र, यो मुलुकलाई फेरि एक बनाउने जिम्मेवारी मेरो काँधमा आएको छ भन्दै निकै भावुक हुनुभएको थियो संसदमा प्रधानमन्त्री पुष्पकमल दाहाल, अब चाहिँ विश्वास गर्ने कि एकपटकलाई? अब यो राजनीति भावुकता होइन, भावुक मान्छेले कविता लेख्छन्, राजनीति गर्दैनन्, मान्छे मार्दैनन्, त्यस्तो हिंसामा विश्वास गर्दैनन्। तर जसरी गम्भीर हुनुपर्ने हो, शब्द त उहाँ धेरै गम्भीर कुरा बोल्नुहुन्छ, उहाँको सबभन्दा प्रिय शब्द गम्भीर हो, तर हरेक कुरा गम्भीर छैन, पटकै छैन। संसदमा उहाँ बार बार रुन खोज्दा तपाईँको मन अमिलो भएन भने? उहाँको भाषणको बेलामा म धेरै जसो बाहिरै हुन्छु।
किन बढी हाँस्नु पर्ला अथवा बढी दुखी हुनु पर्ला भनेर कि उहाँको जो भाषण हुन्छ त्यो कहिले पनि कार्यान्वयनमा हुँदैन, त्यसैले उहाँको जुन बेला लाभ हुङ्कार त्यो त एक प्रकारको नायक भन्दा पनि खलनायक जस्तो हुने भयो। अहिले अब सहितको सूची माग्नु भएको छ, लगभग सूची पनि प्राप्त गर्नुभयो क्या अरे प्रधानमन्त्रीले, अब के दिनुपर्ने हो सबै चिज दिने पनि भन्नुभएको छ। किनभने आफ्नो घरको जाने होइन, राज्यको जाने हो, त्यो अरूले पनि बाँडी आएकै हो, म पनि बाँडौँला भन्ने हो। त्यसरी सरलतापूर्वक राजनीति चल्ने हो भनेदेखि त सबै सत्तामा आइहाल्छ नि सबै राजनीति। तर अहिलेसम्म त त्यसरी नै चल्यो नि नेपालको राजनीति होइन, अब कसैले कन्जुसी गरेका छन् कसैले हात फुका गरेका छन्, चल्न त त्यसै छ, त्यसरी गम्भीर रूपले छानबिन गरेर राम्रोसँग काम गर्नु पर्यो। अब जस्तो अहिलेको सरकारले संविधान संशोधन गर्नुपर्ने दिनुपर्ने के हो, अब गठबन्धनले मागेका चिजहरू के छन् ती सब दिने सरकारको पहिलो काम यही नै हो भनेर कम्मर कसेको स्थिति छ। जस्तो अब घाइतेको उपचार गर्नका लागि लाग्ने पैसा दिने, शहीद परिवारका लागि पैसा दिने, अब त्यसपछि के दिने हो भन्ने कुराहरू छन्, के दिने होला, दिने चिज के देख्नुहुन्छ तपाईँले? अब उहाँसँग पैसा छ, अहिले ढुकुटी छ, अब त्यही दिने त हो। त्यो मधेसवादी आन्दोलन गर्नुभन्दा पहिले नै कति मानिसहरू हेपाटाइटिस बी भएका, अब क्यान्सरले अब थल्ला परिसकेका, अब कुनै हालतमा ठिक नहुने खालका सबै रोगीहरूको लिस्ट बनाएर तर्नामा राखेर उपद्रव गरेपछि खुलेआम भन्दै थियो तिमीहरूले 50 लाख दिन्छु 10 लाख दिन्छु, त्यसो भए कि डराउनु पर्दैन आएर बस भाइ, तिमी मरे पनि तिम्रो जहान परिवारलाई राम्रो हुन्छ भनेर त्यसरी ल्याएपछि राजनीतिलाई एकदम फोहोर खाल्डोमा चाहिँ पारिदिएपछि अनि देशले कसरी बाटो पाउने? यसरी हो आन्दोलन। आन्दोलन गर्ने मानिसहरूसँग किन आयो भनेर पैसा लिन आएको भन्छन्, मर्ने भए भन्ने भयो, गुन्डा ठग ब्ल्याक मार्केटहरू सबै भारतबाट ल्याएर त्यसो गरेपछि देश कहाँ जान्छ? अब त्यस्तो सबैले तपाईँ पैसा दिएर हिँड्नुहुन्छ भने आफ्नै खुट्टामा आफूले बन्चेर हिर्काउने काम भएन र, इमान्दार कुराहरू गरौँ, राम्रो काम गरौँ। अहिलेको जस्तो संविधान संशोधन गर्नु पनि अझ प्रधानमन्त्रीले त यति खुलस्त भनिदिनुभयो कि सबैको संविधान हुन सकेको छैन, अब मैले सर्वस्वीकार्य बनाउने छु संविधानलाई, संविधानमा अनेकौँ किसिमका त्रुटिहरू भए, मधेसीको भएन संविधान, आदिवासीको भएन, जनजातिको भएन, अर्को भएन, कसको भएन, सबैको संविधान बनाउनु पर्छ, हामी संविधान सबैको बनाउँछौँ भन्नुभएको छ, हो अहिले तपाईँहरूले जारी गरेको संविधान? मैले साँच्चै भन्नु भने संविधानबारे उहाँले पढ्नु भएको छैन विद्यार्थी कालमा, उहाँ त कृषि विशेषज्ञ हुनुहुन्छ, कृषिको विषयमा एक शब्द बोल्नुहुन्न, संविधानको विषयमा जो उहाँले पढ्नै भएको छैन त्यही विषयमा उहाँ कराएर हिँड्नुहुन्छ, संविधान सबैको हुँदै हुँदैन। अहिले जो बनाउँछ त्यो त पुँजीवादी संविधान हो जो बन्दैछ, त्यसमा त संविधान सबैको निम्ति लागू हुन्छ तर कामदार वर्गको हितमा हुँदैन, अहिले भने आर्थिक असमानतालाई समानता बनाउँदैन यसले पनि, त्यस कारण हामीले त्यसमा 32 संशोधन हामीले दिएका छौँ। र उहाँ कम्युनिस्ट भन्नुहुन्छ आफूलाई, मुखले एउटा कुरा भन्ने काम अर्कैले गर्नेलाई पाखण्ड भन्छ नि, यो पाखण्ड किन गर्नुहुन्छ? उत्पादनका साधनलाई सामाजिकरण गर्न नसकेसम्म, व्यक्तित्व विकासमा समान अवसर नभएसम्म, योग्यता अनुसारको काम र काम अनुसारको ज्याला दिने बन्दोबस्त नगरेसम्म उहाँले सबैको संविधान बनाउन सक्नु होला? उहाँले केटाकेटीलाई फकाएको हो त्यो? भाषण दिएर समस्या चल्ने भयो, उहाँले 2 भाषण दिनुहुन्छ भने अरूले 4 भाषण दिने पनि नेपालीमा छन्, भाषण मात्रै दिने हो भने, र अब हाम्रो भन्ने अब नायक त धेरै प्रकार हो, खलनायक पनि नायकै हो, देशलाई बर्बादीतिर लैजाने कामहरू गर्नेलाई हामीले नायक भन्नुभन्दा पनि खलनायकै भन्नु जाते होला। भनेको तपाईँको भाषाको कुरा गर्दैछु म, अहिले खलनायकले देशको नेतृत्व गरिराखेका छन्, त्यही भन्नुपर्छ, भएको सरकारलाई ढलाएर आफै सरकारमा बस्ने, आफैले त्यो सरकारलाई खोइरो खन्ने, त्यो त सेबोटाइज भन्छ नि अङ्ग्रेजीमा, त्यसलाई विध्वंस गर्ने कामहरू गरेर
देशलाई कमसेकम अहिलेसम्म एक ठाउँमा लैजाने विचार नगरी अब के देख्नुहुन्छ? हुन्छ के जस्तो ठुलो उपलब्धि हो काङ्ग्रेस माओवादी केन्द्रको, मधेस मिसी मोर्चा अब शान्ति प्रक्रियामा आयो, आन्दोलन छोड्ने भयो, संविधानलाई स्वीकार्ने भयो, सबैको संविधान बनाइने भयो, इतिहासको कालखण्डमा महत्त्वपूर्ण काम प्रचण्डको नेतृत्वमा हुँदैछ भनिएको छ, के हुने चाहिँ के हो त्यो कस्तो होला? अब उहाँले भन्नुभए जस्तै साँच्चै भयो भने देश त झनै बर्बादीतिर जान्छ, त्यसलाई रोक्न सक्दैन। अब विदेशी र भगाभग नायक त आज लिने भयो, भोलिपल्ट त उनीहरू सबै राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, कमान्डर इन चिफ, यस्तो अरू विदेशीलाई दिन नहुने सबै पदहरू विदेशीलाई दिएपछि अब देश कहाँ जान्छ? त्यो त सामान्य रूपले सोच्न सक्ने भयो। अब तपाईँहरू जस्तो देशको चिन्ता गर्छौँ भन्नेहरूको काम चाहिँ उहाँहरूको जनता रमिता हेर्ने, रमिता हेर्ने उहाँहरूको चेहरालाई, नकाबलाई हटाइदिने हाम्रो काम। खै त झनपछि झन त्यो चेहरा धपधप बल्दैछ। तर नेपाली जनता जो इमान्दार छन् तिनीहरूले चिन्दै आएका छन्, र बुद्धिजीवीहरू जो अलिकति पद पाएपछि, पैसा पाएपछि सरकारको समर्थन गर्नेहरूलाई म आह्वान गर्न चाहन्छु, उहाँहरूले त्यो काम छोड्नुपर्छ। कति जनतालाई त थाहा पनि छैन। तपाईँलाई लागेको अहिलेको देश, तपाईँले अहिलेको देशका बारे गर्ने चिन्तन कस्तो हो? ठ्याक्कै अहिलेको परिस्थितिमा यो देश कस्तो अवस्थामा छ, सामान्य नागरिकले बुझ्ने गरी भनिदिनुहोस् न। देश त यस्तो भिडमा छ, त्यो अलिकति योभन्दा ठुलो ढक्का आएपछि त्यो खस्छ विदेशको पल्टामा जान्छ देशको, त्यसलाई जोगाउने काम हामीले गर्नुपर्छ, देशलाई आत्मनिर्भर बनाउनु पर्छ। अब त्यो धक्का दिनका लागि नेपाली राजनीति नै सक्रिय छ, अथवा अघि तपाईँले अहिलेका प्रधानमन्त्रीलाई खलनायक भन्नुभयो, उनीहरू नै उद्धत छन् कि? अब विदेशीहरूले त ठगहरूले त आफ्नो फाइदाको निम्ति जे पनि गर्ने हो। अब हामी नेपालीहरूमा कति आमा बेच्ने पनि छन्, यहाँ छोराछोरी बेच्ने त कति छन्। त्यस कारण त्यस्तो दुर्गतिको स्थितिमा राम्रो मान्छेहरूले त्यसलाई जोगाउनुपर्छ। जो आफूलाई नेपाली भन्छन् साँच्चै इमान्दारीपूर्वक, तिनीहरूले कसैको डर भर नमानिकन साँचो कुरोमा आउनुपर्छ, गलत कुराको विरोध गर्नलाई साहस गर्नुपर्छ, इमान्दार हुनुपर्छ। मैले खोजेको यही हो। अब यो चाहिँ काठमाडौँमा बसेर, हुन त तपाईँ महाकाली उता चाँदनी दोधारातिर पनि पुग्नु भएको होला, सुस्तामा पनि पुग्नु भएको होला, त्यहाँका नेपाली नागरिकहरू किन यो नेपाली नामको नागरिकताको खोस्टो पाइएछ नि भगवान भन्ने स्थितिमा बाँचिराखेका छन्? राजधानीमा पुष्पकमल दाहालमा जस्तो राष्ट्रवादिता अरूमा देखिँदैन, समस्या यो पो छ त। अब त्यो त जनताले बुझ्दै आएका छन्। अब त्यहाँ सुस्ताका मानिसहरू पनि आएर बरोबर काठमाडौँका नेताहरूको घर घरमा पुगेकै छन्, तर हाम्रा नेताहरू यति साहसी छैनन्, जो मुखले भन्छन् इन्डियासँग कुरा गर्दैनन्। अब अस्ति पानी पर्दाखेरि सारा डुबान क्षेत्रमा हामी आफै पनि घुम्न गएको, नेपाली कङ्ग्रेस बरोबर सरकारमा जाने, देशमा सबभन्दा बढ्ता पटक सरकारमा जाने नेपाली कङ्ग्रेसको सरकारले कहिले पनि हिन्दुस्तानको अगाडि तिमीले अन्याय गर्यो, हाम्रो देश डुब्यो भनेर भन्न सकेन। त्यति मात्र होइन, अस्ति जुन नाकाबन्दी गर्यो त्यस बेला एउटा जिम्मेवार पार्टीले एउटा वक्तव्य दिएर पनि विरोध गरेन या अनुरोध गरेन यो नाकाबन्दी हटाऊ भनेर, योभन्दा निर्लजता के होला? व्रत फुर्ति गरेर हुन्छ? शेरबहादुर देउवालाई लाज लाग्दैन? भन्नु पर्दैन। त्यस कारण अहिले जसरी पहिले एउटा सामन्तहरूले आफ्नो गाउँठाउँ र देशलाई चलाएको छ, त्यसरी चलिरहेको छ यो। यस कारण त्यसको विरोधमा जनतालाई सम्झाउने, बुझाउने काम हाम्रो हो, हामी गर्दैछौँ।
आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 सुनिरहनु भएको छ। हामी कार्यक्रम श्रोतासँग संसदमा छौँ। आज हामीले नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्षियासँग छलफल गरिराखेका छौँ। छलफलमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने 4006526 फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसङ्गत विषयसँग सम्बन्धित रहेर बुझिने गरी एउटा प्रश्न राख्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइसक्नु भएको छ, को बोल्दै हुनुहुन्छ? अदितिज्यू नमस्कार। नमस्कार, म गङ्गा प्रसाद शर्मा, नेपाली। हजुरको धेरै कुरा सुन्यो, ती सत्य छन्। तर विदेशी गुप्तचरको तलब खानेकै बाहुल्यता भएकोले कुनै देशभक्त निस्केलाएर यो देशमा अहिलेको सरकारको क्रियाकलाप लेन्डुर दर्जेको पथमा छन्, यसलाई कसले कसरी रोक्ला? अब हतार भएन र तपाईँले नेतृत्व गरेर अगाडि आउनुहुन्छ कि हामी साथमा छौँ, के हो तपाईँको दृष्टिकोण? बहुमत छैन, बहुमत छैन, बहुमत जनता निर्दोष छन्, अझ सचेत हुन बाँकी, सङ्गठित हुन बाँकी छ। त्यसैको निम्ति हामीले काम गर्नुपर्ने हो। बहुमत जनताले देशलाई जोगाउन सक्छ। धन्यवाद। तर बहुमत जनता छन्, निरीह छन् पनि भन्नुहुन्छ, ती निरीहहरू खाडीमा जाँदैछन्, निर्दोष छन् भन्नुहुन्छ, ती निर्दोषहरू खाडीको बाटो कुरेर बसिराखेका छन्, अनि तपाईँले सोचेको जस्तो कहिले संगठित हुने, कहिले प्रतिकार गर्ने, कहिले त्यसको एउटा कारण छ, त्यसको एउटा कारण छ। फेरि राजनीतिमा आउँछु। संसदको एउटा समितिको नाउँ छ अन्तर्राष्ट्रिय सम्बन्ध श्रम समिति। त्यहाँ जहिले पनि त्यो खाडी मुलुक र विदेशमा पठाउने म्यान पावर कम्पनीहरूको 14 सदस्यहरू छन् त्यहाँ, र एकजना हाम्रो मन्त्री त 20 त्यही म्यान पावर कम्पनीमा काम गर्ने रहेछ। बिरालो जागिरी पावर कम्पनीको चलाएर बसेको मालिक उहाँ नै मन्त्री बन्नुभयो त्यही विषयको। मैले नचिनेको उनीहरूले मैले सोधेँ मन्त्रीजीलाई, तपाईँ पहिले के गर्नुहुन्थ्यो? यही म्यान पावर चलाउँथ्यो। उहाँ नेपाली काङ्ग्रेसको, उहाँ मन्त्री हुनुभयो। अनि त्यहाँ सबभन्दा बढ्ता कुरा हुन्छ म्यान पावर कम्पनीको, मान्छे पठाएन, पासपोर्ट लिन गाह्रो भयो, यस्तै यस्तै मात्रै। अनि मैले भन्नु पऱ्यो त्यहाँ संसद सदस्यहरू आफ्नो म्यान पावर कम्पनी अरू कम्पनीहरूको प्लेट गर्न पाउनुहुन्न, तपाईँले नीतिगत कुरामा भन्न सक्नुहुन्छ, अरू भन्न पाउनुहुन्न, त्यो दलाली गर्नको निम्ति संसदमा पुगेका हुन् यो मनोनितबाट, र यसकारण त्यसका विरोध गरेकै विरोध। त्यहाँ एकजना अब ए माओवादीकै उहाँ सभापति हुनुहुन्छ, उहाँ त्यसैमा भुल्दै जानुभएको छ। त्यस कारण पहिले मानव अधिकार समिति थियो, त्यो पदार्थ तथा मानव अधिकार समिति, अहिले त्यो श्रम समिति। श्रम समिति भनेको मजदुरहरूको हक र हित भन्दा पनि म्यान पावर कम्पनीका दलालको रूपमा काम गर्ने मानिसहरूको खेलो खेलो छ। त्यस कारण त्यो कहाँबाट त्यस्तो हाम्रो देश अप्ठ्यारो ठाउँमा पुग्यो भने, हाम्रो पराष्ट्र नीति भनेको आर्थिक नीतिलाई प्राथमिकता दिने हिसाबले जुन सिद्धान्त ल्यायो त्यसको गल्ती हामी भोग्दैछौँ। अहिले हाम्रो बेच्ने केही छैन, हाम्रो केटाकेटी बेच्ने काम, दास बेच्नेहरू छौँ, दास मालिकहरूको देश भएको छ यो स्थिति। बिजुक्तिजी, एउटा अर्को प्रश्न आएको छ मेरो हातमा, मान्य रामवीर मानन्दरले पठाउनु भएको छ। उहाँले के प्रश्न गर्नुहुन्छ भने, जरुरी सार्वजनिक प्रस्तावको विषय के हो भनेर भन्नुभएको छ। अब जरुरी सार्वजनिक विषय त हाम्रो साथीहरूले पनि धेरै राखेका छन्। त्यो भनेको सदनमा केही संसद सदस्यहरूले सही गरेर त्यहाँ दिन्छन्, त्यो विषयमा छलफल हुन्छ, तर छलफल गर्न दिइरहेको छैन अहिले, त्यसलाई पन्छाउने काम भइरहेको छ। जरुरी सार्वजनिकको कुरा पास भइसकेपछि सरकारलाई एउटा नीति निर्देशन जस्तै दिने हुन्छ। यो पन्छ्याउने चाहिँ कसले, जस्तो अब त सबै जनताको काम गर्ने जनप्रतिनिधि भएर गएका मान्छे, अब हाम्रो त यहाँ संसद यति बजे बस्ने भनेर संसद समय निर्धारण गर्छ, त्यहाँ जाँदाखेरि बैठक हुँदैन, अनि एउटा चिरकुटो टाँसेर अब यो फलाना दिनको फलाना मितिसम्म समयसम्म स्थगित हुन्छ भनेर भनिदिन्छ, अनि सबै कार्यक्रम खतम। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, हजुर भन्नुहोस् न। नमस्कार, श्रीराम कृषिबाट छु। हजुर, नमस्कार। मान्यजी नमस्कार। नमस्कार,
देश चलाउने नेताको कुरा सुन्दा तपाईँलाई हाँसो लाग्छ, तपाईँको कुरा सुन्दा हामीलाई, हामी नागरिकलाई हाँसो लाग्छ। घडीको सेकेन्ड सी जति नै फन फन घुमे पनि मिनट सी जहाँको तहीँ देखिन्छन्। तपाईँको राजनीतिबाट हामी नागरिकले के आशा गर्ने? धन्यवाद। हाम्रो राजनीतिले जनताले आशा गर्न नसकेपछि यो गलत ठाउँमा पुग्नुहुन्छ। धन्यवाद। अब मुलुकको आधा जनसङ्ख्या चाहिँ मन्त्री हुने स्थिति देखियो, छ छ महिनामा मन्त्री परिवर्तन गर्ने, अब मन्त्रीमण्डल सानो बनाउँछौँ भन्ने फेरि चोर बाटोबाट राज्य मन्त्री सहायक मन्त्री बनाएर सबैलाई भाग पुर्याउने। तपाईँलाई मन्त्री हुन रहर लागेको छैन पछिल्लो समय? के भयो रहर लाग्नु? छोरा नातिहरू सबै बाटोमा मन्त्री भएर, हामी त पूर्व मन्त्री भन्छन् कोही कोही, अहिले हामी त वर्तमान मन्त्री भनेर झन्डा हल्लाउँदै हिँड्छन्, हिलो छ्याप्दै हिँड्छन्। अनि मैले त एकैचोटि भनेको थिएँ नि, पहिले सात साल पछि तेरो घरमा काङ्ग्रेस पसियोस् भनेर श्राप थिए अरे भन्थे म सानैमा। अहिले त तिम्रो छोरो मन्त्री होस् भनेर श्राप दिएलाई भने डर भइसक्यो। त्यो भनेको ए ठग भनेको, ए चोर भनेको, फटाहार भनेको हुन्छ। काम नगरेपछि त यस्तै हुन्छ। राजनीतिक कार्यकर्ताहरूलाई कतिले त अब छोरिदिनै मानिरहेको छैनन्, किनभने अब भ्रष्टाचारी भएर आउने, ठग्ने, म्यान पावर कम्पनी खोल्ने, कसैले जबरजस्त ढङ्गबाट उप प्रधानमन्त्री बनाइदिएला भन्ने तपाईँलाई ठुलो डर छ? म त मान्दिनँ नि त फेरि। अब अस्ति हेरिहाल्नु होला हाम्रो केसीजीको कुरा। अब के गर्नुहुन्छ, फोहोर पानीमा नुहाएर हामी सफा हुँला भने त म कल्पना गर्न सक्दिनँ नि। कमसे कम जनतालाई यही कुरा भन्दैछु। के तपाईँको नाम दिल्लीतिर बाटो नआएर हो कि? दिल्लीमा भेटेर आएको साथीलाई हामीले कारवाही गरेका छौँ। म जब तपाईँको त्यो उग्रता त्यस्तो छ, दिल्लीमा गएर किन भेटेर आएछ भने कारवाही गर्ने, अनि दिल्लीबाट तपाईँको नाम किन प्रस्ताव हुन्थ्यो र भने? प्रस्ताव आवश्यक छैन हामीलाई, नेपाली जनताले नै प्रस्ताव गर्नुपर्ने। दिल्लीलाई किन दुःख दिने? अब भारतमा त धेरै मित्रहरू पनि छन् नि हाम्रा, उहाँहरू आफै पीडित छन् दिल्लीबाट। स्थिति त्यो छ, जहिलेसम्म प्रगतिशील सरकार दिल्लीमा आउँदैन नेपाली जनताले दुःखै हुन्छ भन्छु म। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, म जोरपाटीबाट अमर पोखरेल। भन्नुहोस् न मानवजीलाई। नमस्कार। नमस्कार मानवजी, अहिले जिएमआरको चाहिँ नि यो माथिल्लो प्रणालीको चाहिँ नि म्याथ थपको लागि उसले निवेदन दिएको छ, पुँजी जुटाउन सकेन भनेर। यो चाहिँ नि आयोजना हामी नेपालीले नै नेपाली जनतालाई सेर हाल्न दिएर सरकार र नेपाली जनता मिलेर बनाउँदा कसो होला? यो यो सम्झौता चाहिँ नि राष्ट्रघाती छ भन्ने कुरा छ। एकदम एकदम विस्तृत यो विषयमा त हाम्रो पार्टीले त्यहीँ गएर पनि धेरै अन्तर्क्रियाहरू गऱ्यौँ, सबै गऱ्यौँ है। त्यसलाई म भन्छु, यो जिएमआर कम्पनी एकदम ठिक छैन, एकदम बदनाम कम्पनी हो भनेर धेरै कुरा आइसकेको छ यो विषयमा है। के गरेको होला भनेर सोद्धाखेरि एडभान्स बुकिङ भन्छ नि, नेपालका सबै मुख्य मुख्य नदी नालाहरू हिन्दुस्तानले आफ्नो लेखाइराखेको, यो नेपाललाई पनि गर्न नदिने, अरूलाई पनि गर्न नदिने, नेपाल हाम्रो हो भनेर उगटेको मात्रै भयो। त्यसमा पहिले पनि ए माओवादी सरकारले गरेको हो, अहिले पनि माओवादी सरकारले गर्छ र जोगाउँछ। त्यस कारण हामीले भन्यौँ, ये माओवादीहरूको कन्ट्रोल गर्ने चाहिँ दिल्ली नै हो। त्यस्तो राष्ट्रवादी पार्टीलाई तपाईँले जथाभावी भन्दै हुनुहुन्छ? जथाभावी होइन, यो त साबित भइसकेको कुरा। पुष्पकमल दाहाल जस्तो राष्ट्रवादी अर्को कोही छ र भने मुलुकमा? साइकल चढ्छु भन्नुभयो नाकाबन्दीका बेला, सुरुङ युद्ध गर्छु भन्नुभयो, कस्तो कस्तो भन्नुहुन्छ उहाँ? अनि उहाँ त यो कविता हो नि, उहाँको त भावुक हुनुहुन्छ नि उहाँ। ए अब त्यसो भने अब अहिले अमर पोखरेलले राख्नुभएको प्रश्नमा तपाईँले अरू केही जस्तो संसदमा तपाईँले आफ्नो अभिमत राख्न सक्ने, अरू दलहरूसँग तपाईँले यो राष्ट्रघाती कामका बारे लड्न सक्ने त्यो तागत कति जुटाउनुहुन्छ? हामीले त संसदमा यो कुरा बारम्बार भनिआएकै छौँ। संसदमा 106 जो राखेका छन्, एउटा एउटा पार्टीहरूबाट गएका मानिसहरू छन्, तिनीहरूको आफ्नो कुरा बाहेक अरूको कुरा सुन्दैनन् नि त्यहाँ। नानमान विजुक्षजी, यहाँले आफ्नो अत्यन्तै व्यस्त समय इमेज एफएमलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छौँ। धेरै धेरै धन्यवाद, मैले आफ्नो कुरो इमानदारीपूर्वक राख्ने अवसर दिनुभयो।
आदरणीय श्रोता कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान विजुक्षेसँग छलफल गर्यौं। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय भुकेश महर्जन अनि अनिश साकीका साथमा ठाकुर बेलवासी बिदा हुन्छु। नमस्कार।